साथीहरु जुन बेला फेसबुक स्थापना भएको थियो फेसबुकको मेन मोटो फेसबुकको मेन उद्देश्य भनेको चाहिँ सन्देश आदान प्रदान गर्नु थियो साथीहरु हाम्रो कुराहरुलाई शेयर गर्नको लागि सजिलैसँग रिसिभ गर्नको लागि सजिलैसँग सेन्ड गर्नको लागि फेसबुकको मेन मोटो रहेको थियो र पछाडी जाँदै गर्दा फेरि साथीहरु फेसबुकमा फोटोको फिचर आयो पछाडी जाँदा फेरि तपाईको फेसबुकमा भिडियोहरुको फिचर पनि अवेलेबल हुँदै गयो तर साथीहरु केही मान्छेहरुको कारणले गर्दा फेरि साथीहरु फेसबुक अहिले एकदमै डेन्जर भएको छ र म तपाईलाई आज मसँग गरेको घटनाको बारेमा तपाईलाई म सुनाउन चाहन्छु साथीहरु र त्यसबाट तपाईले कसरी बच्न सक्नुहुनेछ एउटा सानो सेटिङले तपाईको लाइफलाई कसरी बचाउन सक्छ त्यो पनि म तपाईलाई लाइभ प्रुफ देखाउन गइरहेको छु साथीहरु आज के भयो भने साथीहरु मेरो इन्स्टाग्राममा एउटा मेसेज आयो र मैले त्यो मेसेज सधैं जसरी नै मैले त्यो मेसेजलाई एक्सेप्ट गरे र मैले रिप्लाई गरे त्यहाँनिर र एकजना गर्ल्स हुनुहुन्छ एकजना महिला हुनुहुन्थ्यो एकजना भनौँ सिस्टर हुनुहुन्थ्यो है उहाँले चाहिँ मलाई मेसेज गर्नु भएको रहेछ अनि उहाँले के भन्नुभयो भने उहाँको फेसबुकको अकाउन्टबाट चाहिँ उहाँलाई थाहा नभइकन आफ्नो आफन्तकोमा चाहिँ नहुने खालको मतलब तपाई बुझ्न सक्नुहुन्छ त्यस्तो खालको फोटो भिडियोहरु चाहिँ आफ्नो आफन्तकोमा शेयर गरिएको रहेछ है त र उहाँले मलाई यो कुराहरु शेयर गर्नुभयो केही टाइम उहाँ पनि हिचकिचाइरहनु भएको थियो कि यो कुरा शेयर गर्नको लागि र मलाई त्यो कुरा सम्पूर्ण कुरा बताइसकेपछि उहाँले आफ्नो आइडी मलाई दिनुभयो उसको आइडी को पासवर्ड उहाँ आफैले थाहा छ तर त्यो थाहा छैन कि उसको आइडी कसले युज गरिराखेको छैन कसले युज गरिराखेको छ त्यो आफैलाई थाहा थिएन र त्यो आइडीबाट चाहिँ साथीहरु एकदमै मैले भनिहालेँ कि नराम्रो खालको फोटोहरु भिडियोहरु चाहिँ आफ्नो आफन्तमा शेयर गरिएको थियो र उहाँको आवाजमा त्यो डर देखिएको थियो साथीहरु त्यो स्ट्रेस देखिएको थियो साथीहरु त्यस्तो कामहरु चाहिँ साथीहरु यदि कसैले पनि गर्नुहुन्छ भने चाहिँ प्लिज म भन्न चाहन्छु कि साथीहरु यो गर्न छोड्दिनुस् कसैको आइडी चलाएर चाहिँ यो काम गर्न छोड्दिनुस् साथीहरु र म आज तपाईहरुलाई यस भिडियो अन्तर्गत रहेर साथीहरु बताउन गइरहेको छु कि तपाईको आइडीमा पनि तपाईलाई त्यस्तो लाग्छ भने या तपाईको आइडीमा त्यस्तो छैन आगामी भविष्यमा त्यस्तो कुराहरुबाट कसरी बच्न सक्नुहुन्छ एउटा सानो सेटिङले तपाईको लाइफलाई कसरी बचाउन सक्छ सम्पूर्ण कुराहरु त्यसरी कसरी तपाईले फेसबुकबाट चाहिँ तपाईले सेक्युरिटीहरु चाहिँ आफ्नो सेभ गरेर राख्न सक्नुहुन्छ भन्न सम्पूर्ण कुरा यो जान्नको लागि यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला है त नमस्कार म किरण दुराल स्वागत छ साथीहरु भिडियोलाई सुरु गर्नुभन्दा पहिले एउटा रिक्वेस्ट गर्न चाहन्छु भिडियोलाई अहिलेसम्म नै लाइक गर्नुभएको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला च्यानललाई सब्स्क्राइब गरिदिनु होला छेउमा रहेको घण्टी पनि दबाइदिनु होला ताकि जब पनि म यस्तो खालको इन्ट्रेस्टिङ भिडियो ल्याउँछु सबैभन्दा पहिले तपाई कहाँ पुगोस् है साथीहरु सो लेट्स गेट स्टार्ट द भिडियो के साथीहरु फेसबुकमा रहेको यस्तो विकृतिहरुबाट चाहिँ कसरी बचाउन सक्नुहुन्छ कसरी तपाईले एउटा सानो सेटिङले तपाईको लाइफलाई बचाउन सक्छ भन्ने सम्पूर्ण कुरा जान्नको लागि हामी जानुपर्ने हुन्छ आफ्नो मोबाइलको स्क्रिनतिर सो साथीहरु आफ्नो मोबाइलको स्क्रिनतिर जाउँ है त ओके साथीहरु कुन यस्तो फेसबुकको सेटिङ हो जसले गर्दा फेरि चाहिँ लाइफ सेभ हुन सक्छ र हामीले कसरी चाहिँ फेसबुकमा रहने जुन अब नराम्रो कुराहरुबाट छ त्यसबाट चाहिँ हामीले कसरी बच्न सक्छौं भन्ने सम्पूर्ण कुरा जान्नको लागि हामी आइसकेको छौं आफ्नो मोबाइलको स्क्रिनमा है त यसको लागि तपाईसँग फेसबुक लाइट छ भने फेसबुक लाइट र फेसबुक छ भने फेसबुकलाई सिम्पली ओपन गर्नु होला र यहाँनिर ओपन गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ न्यूज भिडियो भइहाल्यो यसको हामीलाई अहिले काम छैन सिम्पली के गर्नु होला मेनुमा जानु होला र मेनुमा क्लिक गरिसकेपछि अलिकति तल जानु होला र तपाईले देख्न सक्नुहुन्छ साथीहरु यहाँनिर सेटिंग्स एन्ड प्राइभेसी को अप्सन छ यसमा सिम्पली गएर क्लिक गर्नु होला र त्यसपछि यहाँनिर तपाईले माथि सेटिंग्स को अप्सन देख्नु भएको छ सेटिंग्समा क्लिक गर्नु होला र सेटिङमा क्लिक गरिसकेपछि साथीहरु तपाईले फर्स्टमा चाहिँ के गर्नुपर्छ भने साथीहरु पर्सनल इन्फर्मेसन आफ्नो पर्सनल इन्फर्मेसनलाई तपाईले हेर्नु होला ओके यहाँनिर र तपाईको नाम यो ठिकै छ र यहाँनिर तपाईले देख्न सक्नुहुन्छ कन्ट्याक्ट इन्फो भन्ने अप्सन छ र साथीहरु यहाँनिर चाहिँ यो दुईटा फोन नम्बर छ र एउटा इमेल एड्रेस म आफैले राखेको र एउटा पुरानो फोन नम्बर हो जुन चाहिँ मसँग थिएन र यो अहिले चाहिँ नयाँ फोन नम्बर राखेको छ यो चाहिँ म आफैले अहिले यहाँनिर राखेको छु अब यहाँनिर चाहिँ साथीहरु के तपाईले ध्यान दिनुपर्छ भने साथीहरु यो तपाईको फोन नम्बर भएको ठाउँमा चाहिँ तपाईले थाहा नपाइकन अरूको फोन नम्बर भएको छ भने चाहिँ तपाईको फेसबुकको अकाउन्टको पासपोर्ट जुन मान्छेले पनि त्यो मान्छेसँग छ भने अर्को यदि तपाई भन्दा अरु मान्छेसँग छ भने त्यो मान्छेले सजिलैसँग तपाईको फेसबुकको पासपोर्ट जतिखेर पनि चेन्ज गर्न सक्छ र जतिखेर पनि तपाईको फेसबुकबाट चाहिँ अरूलाई मेसेज पनि गर्न सक्छ र जतिखेर पनि तपाईको फेसबुक चलाउन सक्छ है त यो कुराहरु ध्यान दिनु होला यदि तपाईको फेसबुकमा यो नम्बरहरु तपाईको छैन जस्तो लाग्छ भने सिम्पली त्यसलाई क्लिक गरेर तपाईले त्यसलाई रिमुभ गरिहाल्नु होला ओके अनि रिमुभ गरेर सिम्पली पासपोर्ट तपाईले चेन्ज गर्नु होला र एउटा सेटिङ यो हो साथीहरु यो सेटिङ एकदमै ध्यान दिनु होला र त्यसपछि ब्याक आउनुस् र त्यसपछि तपाईले अलिकति तल आएर सेटिङ सेक्युरिटी एन्ड लगइन भन्ने अप्सन छ यसमा सिम्पली क्लिक गरिदिनु होला र सेक्युरिटी एन्ड लगइनमा क्लिक गरिसकेपछि साथीहरु वेयर यु आर लग्ड इन भन्ने अप्सन छ साथीहरु यो एकदमै इम्पोर्टेन्ट सेटिङ हो एउटा यसलाई नि सिम्पली तपाईले के गर्नु होला भने सी अल मा गएर तपाईले सिम्पली यहाँनिर सी अल मा क्लिक गर्नु होला
र सी अलमा गएर क्लिक गरेपछि तपाईँले यहाँबाट चाहिँ के हेर्न सक्नुहुन्छ भने तपाईँको फोन चाहिँ कुन कुन मोबाइलमा या भनौँ कुन कुन ल्यापटप कम्प्युटरमा चाहिँ लगइन थियो त त्यो देखाउँछ र कहिले कति अगाडि लगइन थियो त्यो पनि देखाउँछ त्यस्तै हो। जस्तै तपाईँले हेर्न सक्नुहुन्छ Xiaomi Redmi Note 8 भन्ने छ, यानि पत्थरकोट नेपाल भनेको छ। यो पत्थरकोट ठ्याक्कै एक्ज्याक्टली लोकेसन देखाउँदैन साथीहरू, कन्ट्री चाहिँ ठ्याक्कै लोकेसन देखाउँछ, तर यो जुन लोकेसन भनेको चाहिँ देखाउँदैन है त। र फेसबुक एप एक्टिभ नाउ भनेको छ जुन म आफैले चलाइरहेको छु Redmi Note 8 बाट। अब अर्को तपाईँले देख्न सक्नुहुन्छ विन्डोज पीसी देख्न सक्नुहुन्छ नेपाल है त। अगाडि कति मिनट अगाडि थियो भने 48 मिनट अगाडि यो मैले चलाएको थिएँ र यो मैले मेरो ल्यापटपबाट चलाइरहेको थिएँ। र Xiaomi Redmi Note 8 बाट कतिखेर चलाएको थिएँ 17 घण्टा पहिले पनि मैले लगइन गरेको थिएँ। र यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ Samsung Galaxy S8 Plus पनि मैले नै यहाँबाट लगइन गरेको थिएँ। र यहाँबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ कि तपाईँको फोन कुन कुन डिभाइसमा लगइन थियो भन्ने कुरा तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। र यो तपाईँलाई लाग्छ कि यो फोन नम्बर चाहिँ यो मेरो फेसबुक आइडी चाहिँ आफूलाई थाहा नभइकन, यदि थाहा भएर कसैले चलाएको छ भने ठिकै छ, यदि थाहा नभइकन अरूले तपाईँको चलाएको जस्तो लाग्छ भने चाहिँ सिम्पली साथीहरू तपाईँले यहाँनिर सेक्युरिटी एन्ड लगइनमा तपाईँले देख्न सक्नुहुन्छ चेन्ज पासवर्डको अप्सनमा गएर साथीहरू आफ्नो पासवर्ड हाल्नु होला र फेरि नयाँ पासवर्ड चेन्ज गरेर सिधै त्यसलाई अपडेट गरिहाल्नु होला है साथीहरू। किनभने साथीहरू यस्तो भइसकेपछि तपाईँको फेसबुक चाहिँ एकदम सिक्योर हुन्छ र रिमुभ अल लगइन डिभाइसमा तपाईँले गएर क्लिक गर्नु होला। त्यो भइसकेपछि के हुन्छ भने साथीहरू तपाईँको फेसबुकको जुन पासवर्ड छ त्यो अरूको जुन डिभाइसमा लगइन भएको छ त्योबाट चाहिँ हट्छ र तपाईँको फेसबुकको पासवर्ड चाहिँ सिक्योर हुन्छ। र साथीहरू यदि तपाईँको यस्तो आपत्तिजनक कुनै पनि कामहरू तपाईँको कुराहरू तपाईँको फेसबुकमा हुन्छ भने साथीहरू सिम्पली पासवर्डलाई तुरन्त चेन्ज गरिहाल्नु होला। जुन नम्बर तपाईँलाई लागेको छ कि नम्बर कसैको एड भएको छ भने चाहिँ त्यो नम्बरलाई त्यो हटाइदिइहाल्नु होला है त साथीहरू। र म्यासेज जति पनि अब त्यस्तो खालको म्यासेज गएको छ कसलाई त्यो अनसेन्डको एउटा फिचर छ फेसबुक मेसेन्जरमा, तपाईँले त्यो मेसेजहरूलाई अनसेन्ड पनि गरेर यो कुराहरूबाट चाहिँ तपाईँ बच्न सक्नुहुन्छ। अब साथीहरू यो भिडियो हजुरलाई पनि एकदमै हेल्पफुल भएको हुनुपर्ने साथीहरू। र म एउटा कुरा भन्न चाहन्छु साथीहरू, यदि तपाईँ पनि कुनै रिलेसनसिपमा हुनुहुन्छ या कुनै आफ्नो आफन्तलाई चिन्नुहुन्छ भने उहाँलाई विश्वास गरेर कहिले पनि आफ्नो फेसबुकको पासवर्ड कहिले पनि लाइफमा कहिले पनि सेयर नगर्नु होला साथीहरू। फेसबुक त कुनै पनि सोसियल मिडियाको पासवर्ड कहिले पनि सेयर नगर्नु होला, किनभने कुन बेला कोसँग के हुन्छ त्यो कसैलाई पनि थाहा हुँदैन र कुनै पनि मान्छेको नियत तपाईँले थाहा पाउन सक्नुहुन्न है साथीहरू। त्यसै कारणले गर्दाखेरि साथीहरू यदि तपाईँ पनि सोसियल मिडियामा आएर सिक्योर भएर बस्न चाहनुहुन्छ भने आफ्नो पासवर्डलाई एकदमै सिक्योर राख्नु होला साथीहरू, अलिकति स्ट्रङ पासवर्ड राख्नु होला साथीहरू, जसले गर्दाखेरि चाहिँ तपाईँलाई आगामी आउने दिनमा चाहिँ समस्या नहोस् साथीहरू। र केही सेटिङहरू छ जुन मैले सेटिङहरू बताइदिएको छु, यो सेटिङहरूलाई चाहिँ तपाईँ चेक गर्दै गर्नु होला कि तपाईँको फोन चाहिँ कसले तपाईँको आइडी चाहिँ कसले चलाउँदैछ त्यो सम्पूर्ण कुराहरू तपाईँले हेर्नु होला है साथीहरू। र साथीहरू भिडियो यति नै थियो। आई होप हजुरलाई यो भिडियो राम्रो लागेको छ भने प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला। च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई पनि दबाइदिनु होला, ताकि जब पनि म यस्तो खालको इन्ट्रेस्टिङ भिडियो ल्याउँछु सबैभन्दा पहिले तपाईँ कहाँ पुगोस् है साथीहरू। र आगामी आउने दिनहरूमा कस्तो खालको टपिकमा तपाईँ भिडियो चाहनुहुन्छ त्यो पनि तल कमेन्ट अप्सन गरेर लेखिदिनु होला। त्यसको बारेमा अभियसली गएर म भिडियो बनाउने नै छु है साथीहरू। र मसँग पर्सनली जोडिन चाहन्छ भने मलाई इन्स्टाग्राममा गएर फलो गर्न नभुल्नु होला है साथीहरू। फेरि पनि अर्को नयाँ र इन्ट्रेस्टिङ भिडियोको साथमा हामी भेटिने छौँ। त्यतिखेरसम्म लागि बाइ, टेक केयर, ह्याभ अ गुड डे, जय नेपाल।